सर्वशक्तिमान परमेश्वरका वचनहरूको वाचन संग्रह। परमेश्वरको कामको दर्शन 3। सुरुमा पुरानो करारको व्यवस्थाको युगको अवधिमा मानिसलाई डोर्याउनु एउटा बच्चाको जीवनलाई डोर्याउनु जस्तो थियो। सबैभन्दा पहिलेको मानव जाति यहोवाको नयाँ जन्मेको शिशु थियो। तिनीहरू इस्राएलीहरू थिए। तिनीहरूमा परमेश्वरलाई कसरी आदर गर्ने वा पृथ्वीमा कसरी जिउने भन्ने केही ज्ञान थिएन। भन्न खोजेको कुरा के हो भने यहोवाले मानव जातिलाई सृष्टि गर्नुभयो, अर्थात् उहाँले आदम र हब्बालाई सृष्टि गर्नुभयो। तर उहाँले तिनीहरूलाई कसरी यहोवाप्रति आदर देखाउने वा पृथ्वीमा रहेका यहोवाका नियमहरू कसरी पालन गर्ने भनी बुझ्ने क्षमता दिनुभएन। यहोवाको प्रत्यक्ष अगुवाई बिना कसैले पनि यो कुरा जान्न सक्दैनथ्यो, किनकि सुरुमा त मानिसमा त्यस्ता क्षमताहरू थिएनन्। मानिसले केवल यहोवा परमेश्वर हुनुहुन्छ भनेर मात्रै जान्दथ्यो, तर उहाँलाई कसरी आदर गर्ने, कस्तो प्रकारको आचरणलाई उहाँको आदर गरेको भन्न सकिन्थ्यो, कस्तो प्रकारको मनले उहाँलाई आदर गरिनु पर्थ्यो वा उहाँको आदरमा उहाँलाई के चढाउने, त्यसको बारेमा मानिसलाई केही थाहा थिएन। मानिसलाई परमेश्वरद्वारा सृष्टि गरिएका सबै थोकहरू जुन उपभोग गर्न सकिन्छ ती कसरी उपभोग गर्ने भन्ने मात्र थाहा थियो। तर पृथ्वीमा कस्तो किसिमको जीवन परमेश्वरको सृष्टिको लागि योग्य हुन्छ भन्ने कुरा मानिसलाई अलिकति पनि थाहा थिएन। कसैले निर्देशन नदिई, कसैले तिनीहरूलाई व्यक्तिगत रूपमा अगुवाई नगरी यस मानव जातिले मानव जातिको उचित जीवन कहिले पनि बिताउन सक्ने थिएन। तर शैतानले क्रुद्ध बनेर कैदी बनाएका हुने थिए। यहोवाले मानव जातिलाई सृष्टि गर्नुभयो। भन्नुपर्दा उहाँले मानव जातिका पुर्खा हब्बा र आदमलाई सृष्टि गर्नुभयो, तर उहाँले तिनीहरूलाई अरू कुनै बौद्धिकता वा बुद्धि दिनुभएन। तिनीहरू पहिलेदेखि नै पृथ्वीमा बसिरहेका भए तापनि तिनीहरूले प्राय केही पनि बुझेका थिएनन्। यसैले मानव जातिलाई सृष्टि गर्ने यहोवाको काम आधा मात्र भएको थियो र त्यो पूर्ण हुनु अझै बाँकी नै थियो। उहाँले माटोबाट मानिसको ढाँचा मात्र बनाउनु भएको थियो र त्यसलाई उहाँको सास दिनुभयो, तर उहाँलाई आदर गर्ने पर्याप्त इच्छा मानिसलाई दिनु भएन। सुरुमा मानिसमा उहाँलाई आदर गर्ने वा उहाँको भय मान्ने मन थिएन। मानिसले केवल उहाँका वचनहरू कसरी सुन्नुपर्छ भन्ने मात्र जानेको थियो, तर पृथ्वीको जीवन र मानव जीवनको सामान्य नियमहरूको आधारभूत ज्ञानको बारेमा ऊ अनजान थियो। अनि यसरी यहोवाले पुरुष र स्त्रीलाई सृष्टि गर्नुभयो र 7 दिनको योजना पूरा गर्नुभएको भए तापनि उहाँले कुनै पनि प्रकारले मानिसलाई सृष्टि गर्ने कार्य पूरा गर्नुभएको थिएन, किनकि मानिस एक भूस मात्र थियो र उसमा मानिस हुनुको वास्तविकताको अभाव थियो। मानिसले केवल यति मात्र जान्दथ्यो कि मानव जातिलाई सृष्टि गर्नुहुने यहोवा हुनुहुन्छ, तर यहोवाको वचन र कानुनहरू कसरी पालन गर्नुपर्छ भन्ने उसलाई अलिकति पनि ज्ञान थिएन। त्यसकारण मानव जाति अस्तित्वमा आएपछि पनि यहोवाको काम पूरा हुनु अझै बाँकी नै थियो। उहाँले अझै पनि मानव जातिलाई उहाँको सामु आउन पूर्ण रूपमा अगुवाई गर्नु बाँकी नै थियो, ताकि तिनीहरू पृथ्वीमा एकसाथ जिउन् र उहाँको आदर गर्न सकुन्, ताकि उहाँको अगुवाईद्वारा तिनीहरू पृथ्वीमा सामान्य मानव जीवनको सही बाटोमा आउन सकुन्। यस तरिकाले मात्र मुख्य रूपले यहोवाको नाउँमा सञ्चालन गरिएको काम पूरा हुन सक्थ्यो। अर्थात् यसरी मात्र संसारको सृष्टि गर्ने यहोवाको काम पूर्ण रूपमा समाप्त हुन सक्थ्यो। यसैले मानव जातिलाई सृष्टि गर्नु भएपछि मानव जातिले उहाँका आदेश र कानुनको पालना गर्न सकोस्
र पृथ्वीमा सामान्य मानव जीवनका सबै गतिविधिहरूमा भाग लिन सकोस् भनेर उहाँले हजारौं वर्षसम्म पृथ्वीमा मानव जातिको जीवनलाई डोर्याउनु पर्यो। त्यसपछि मात्र यहोवाको काम पूर्ण रूपमा सकियो। उहाँले मानव जातिलाई सृष्टि गरिसक्नु भएपछि यो कामलाई याकुबको युगसम्म निरन्तरता दिनुभयो। जुन बेला उहाँले याकुबका 12 छोरालाई इस्राएलका 12 कुल बनाउनुभयो, त्यस समयदेखि उसो सारा इस्राएलीहरू त्यो मानव जाति भए जसलाई उहाँले आधिकारिक रूपमा पृथ्वीमा डोर्याउनुभयो र इस्राएल पृथ्वीको विशेष स्थान बन्न पुग्यो जहाँ उहाँले आफ्नो काम गर्नुभयो। यहोवाले यी मानिसहरूलाई त्यो पहिलो समूह बनाउनुभयो जसमाथि उहाँले आधिकारिक रूपमा पृथ्वीमा आफ्नो काम गर्नुभयो र उहाँले सम्पूर्ण इस्राएल देशलाई उहाँको कामको मूल केन्द्र बनाउनुभयो र तिनीहरूलाई अझ ठूला कामको सुरुवातको रूपमा प्रयोग गर्नुभयो ताकि पृथ्वीमा उहाँद्वारा जन्मेका सबै मानिसहरूले उहाँको आदर गर्न र पृथ्वीमा कसरी जिउनु पर्छ भन्ने जान्न सकुन्। अनि यसैले इस्राएलीहरूले गरेका कामहरू अन्य जाति मानिसहरूले पछ्याउनु पर्ने एउटा उदाहरण बन्यो र इस्राएलीहरूका बीचमा भनिएका कुरा अन्य जातिका मानिसहरूले सुन्नुपर्ने वचनहरू बने, किनकि यहोवाका व्यवस्था र आज्ञाहरू सबैभन्दा पहिले प्राप्त गर्ने तिनीहरू नै थिए। अनि त्यसरी नै यहोवालाई आदर गर्ने मार्गहरू पहिलो पटक जान्ने पनि तिनीहरू नै थिए। तिनीहरू मानव जातिका ती पुर्खाहरू थिए जसले यहोवाका मार्गहरू जान्दथे। साथै तिनीहरू यहोवाले चुन्नु भएको मानव जातिका प्रतिनिधिहरू पनि थिए। जब अनुग्रहको युग आइपुग्यो तब यहोवाले मानिसलाई यस प्रकारले डोर्याउन छोड्नुभयो। मानिसले पाप गरेको थियो र आफैलाई पापमा छोडिदिएको थियो र त्यसैले उहाँले मानिसलाई पापबाट उद्धार गर्न सुरु गर्नुभयो। यस्तो प्रकारले उहाँले मानिस पापबाट पूर्ण रूपमा उद्धार नहुन्जेल मानिसको भत्सर्ना गर्नुभयो। आखिरी दिनहरूमा मानिस यस्तो हदसम्म भ्रष्टतामा डुबेको छ कि यस चरणको काम न्याय र दण्डद्वारा मात्र गर्न सकिन्छ। केवल यस तरिकाले मात्र काम पूरा गर्न सकिन्छ। यो धेरै युगदेखि भइआएको काम भएको छ। अर्को शब्दमा भन्नुपर्दा परमेश्वरले एउटा युगलाई अर्को युगबाट अलग गर्न र तिनको बीचमा परिवर्तन ल्याउन परमेश्वरले आफ्नो नाउँ, आफ्नो काम र परमेश्वरका विभिन्न स्वरूपहरूको प्रयोग गर्नुहुन्छ। परमेश्वरको नाउँ र उहाँको कामले उहाँको युग र प्रत्येक युगमा उहाँको कामको प्रतिनिधित्व गर्दछ। प्रत्येक युगमा परमेश्वरको काम सधैँ एक समान हुन्छ। उहाँ सधैँ एउटै नाउँद्वारा बोलाइनुहुन्छ भन्ने मानिलिँदा मानिसहरूले उहाँलाई कसरी चिन्दछन्? परमेश्वरलाई यहोवा भन्नुपर्दछ र परमेश्वरलाई यहोवा भन्नु बाहेक अरू अर्कै नाउँद्वारा बोलाइन्छ भने ऊ परमेश्वर होइन, वा अन्यथा परमेश्वर मात्र येशू हुन सक्नुहुन्छ र येशूको नाउँ बाहेक उहाँ अरू कुनै नाउँले बोलाइनु हुँदैन। येशू बाहेक यहोवा परमेश्वर हुनुहुन्न र सर्वशक्तिमान परमेश्वर पनि परमेश्वर हुनुहुन्न। मानिसले परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनी विश्वास गर्दछ, तर परमेश्वर परमेश्वर हुनुहुन्छ जो मानिससँग हुनुहुन्छ र उहाँलाई येशू भन्नुपर्छ किनकि परमेश्वर मानिससँग हुनुहुन्छ। यसो गर्नु भनेको सिद्धान्त अनुरूप हुनु र परमेश्वरलाई एउटा निश्चित क्षेत्रमा सीमित गर्नु हो। त्यसैले प्रत्येक युगमा परमेश्वरले गर्नुहुने काम, जुन नाउँद्वारा उहाँ बोलाइनुहुन्छ र उहाँले धारण गर्नुभएको स्वरूप, उहाँले आजको दिनसम्म प्रत्येक चरणमा गर्नुहुने काम, ती सबैले एउटै मात्र नियम पालन गर्दैनन् र कुनै पनि प्रकारको सीमामा बाँधिएका छैनन्। उहाँ यहोवा हुनुहुन्छ, तर उहाँ येशू साथसाथै मसीह र सर्वशक्तिमान परमेश्वर पनि हुनुहुन्छ। उहाँको नाउँ क्रमशः
परिवर्तन हुँदै जाँदा उहाँको काम पनि बिस्तारै परिवर्तन हुन्छन्। कुनै एउटा नाउँले पूर्ण रूपले उहाँको प्रतिनिधित्व गर्न सक्दैन, तर उहाँलाई बोलाइने सबै नाउँले उहाँको प्रतिनिधित्व गर्न सक्छन् र प्रत्येक युगमा उहाँले गर्नुहुने कामले उहाँको स्वभावको प्रतिनिधित्व गर्दछ। मानिलियौँ, जब आखिरी दिनहरू आइपुग्छन् तैले देख्ने परमेश्वर अझै पनि येशू हुनुहुन्छ र यसबाहेक उहाँ अझ पनि सेतो बादलमा सवार हुनुहुन्छ र उहाँमा अझै पनि येशूको रूप छ र उहाँले बोल्नुहुने वचनहरू अझै पनि येशूकै वचनहरू हुन्छन्। तिमीहरूले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नुपर्छ। तिमीहरूले उपवास बस्नुपर्छ र प्रार्थना गर्नै पर्छ। तिमीहरूका शत्रुलाई त्यसरी नै प्रेम गर जस्तो तिमीहरूले आफ्नो जीवनलाई माया गर्छौ। अरूलाई सहने गर अनि धीरज र नम्र हौ। मेरा चेलाहरू बन्नुभन्दा अघि तिमीहरूले यी सबै कुराहरू गर्नुपर्दछ र यी कुराहरू गरेर तिमीहरू मेरो राज्यमा प्रवेश गर्न सक्छौ। के यो अनुग्रहको युगको काम अन्तर्गत पर्दैन र? के उहाँले जे भन्नुहुन्छ त्यो अनुग्रहको युगको बाटो हुँदैन र? यदि तिमीहरूले यी वचनहरू सुन्यौ भने तिमीहरूलाई कस्तो लाग्ने थियो? के तिमीलाई अझै पनि यो येशूको काम हो भन्ने लाग्दैन थियो? के यो त्यसको नक्कल गरेको हुने थिएन र? के मानिसले यसमा आनन्द पाउन सक्छ? के तिमीहरूले परमेश्वरको काम अहिले जस्तो छ त्यस्तै मात्र रहन सक्छ र अझै अगाडि बढ्दैन भन्ने महसुस गर्ने थियो? उहाँसँग यति धेरै शक्ति छ र अब नयाँ काम अरू बाँकी छैन र उहाँले आफ्नो शक्तिलाई त्यसको सीमामा ल्याउनु भएको छ। आजभन्दा 2000 वर्ष अगाडि अनुग्रहको युग थियो र 2000 वर्षपछि पनि उहाँले अझै अनुग्रहको युगको बाटोको प्रचार गर्दै हुनुहुन्छ र अझै पनि मानिसहरूलाई पश्चाताप गर्न लगाउँदै हुनुहुन्छ। मानिसहरूले भन्ने छन्, परमेश्वर, तपाईसँग मात्र यति धेरै शक्ति छ। म विश्वास गर्छु तपाईँ धेरै बुद्धिमान हुनुहुन्छ र पनि तपाईँ अझै धैर्य मात्र जान्नुहुन्छ अनि धैर्यको मात्र चिन्ता गर्नुहुन्छ। तपाईँले शत्रुलाई कसरी प्रेम गर्नुपर्छ भन्ने मात्रै जान्नुहुन्छ, त्यो बाहेक अरू केही जान्नुहुन्न। मानिसको मनमा परमेश्वर सधैँ अनुग्रहको युगमा जस्तै रहनुहुन्छ र मानिसले सधैँ परमेश्वर प्रेमिलो र करुणामय हुनुहुन्छ भनी विश्वास गर्नेछ। के त परमेश्वरको काम सधैँ उही पुरानो मैदानमा नै खडा हुनेछ भनी सोच्छस्? यसैले उहाँको कामको यस चरणमा उहाँ क्रुसमा टाँगिनु हुने छैन र तिमीहरूले देख्ने र छुने सबै कुरा तिमीहरूले कल्पना गरेको वा कसैले भनेको सुनेको जस्तो हुने छैन। आज परमेश्वर फरिसीहरूसित भिड्नुहुन्न, न त संसारलाई र उहाँलाई चिन्नेहरूलाई उहाँको पछि लाग्ने तिमीहरू मात्र हौ भनी जान्न दिनुहुन्छ, किनकि उहाँलाई फेरि क्रुसमा टाँगिने छैन। अनुग्रहको युगको अवधिमा येशूले आफ्नो सुसमाचारको कामका लागि सम्पूर्ण देशभरि खुल्लम खुल्ला प्रचार गर्नुभयो। क्रुसीकरणको कामको लागि उहाँ फरिसीहरूसँग भिड्नुभयो। यदि उहाँ फरिसीहरूसँग नभिड्नु भएको भए र अधिकारको स्थानमा बस्नेहरूले उहाँलाई कहिले नचिनेका भए उहाँलाई तिनीहरूले कसरी दोषी ठहराउन सक्थे? त्यसपछि धोका दिन र क्रुसमा टाङ्न सक्थे? र यसैले उहाँ क्रुसमा टाङ्गिनको निम्ति फरिसीहरूसित भिड्नुभयो। आज परीक्षाबाट बच्न उहाँले गोप्य रूपमा आफ्नो काम गर्नुहुन्छ। परमेश्वरका दुई देहधारणमा काम र महत्त्व फरक फरक छन् र यो परिस्थिति पनि फरक छ। त्यसैले उहाँले गर्नुहुने काम कसरी त्यस्तै हुन सक्छ र? के येशूको परमेश्वर हामीसँग भन्ने नाउँले परमेश्वरको स्वभावलाई पूर्ण रूपमा प्रतिनिधित्व गर्न सक्छ? के त्यसले पूर्ण रूपमा परमेश्वरलाई व्यक्त गर्न सक्छ? यदि मानिसले परमेश्वरलाई
येशू मात्र भनी बोलाउन सकिन्छ र परमेश्वरको अर्को नाउँ हुन सक्दैन, किनकि परमेश्वरले आफ्नो स्वभाव परिवर्तन गर्न सक्नुहुन्न भनी भन्छ भने यी शब्दहरू साँच्चै ईश्वर निन्दा हुन्छ। के त येशू नाउँ परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने नाउँले मात्र पूर्ण रूपमा परमेश्वरको प्रतिनिधित्व गर्न सक्छ भनी विश्वास गर्छस्? परमेश्वरलाई धेरैवटा नाउँले सम्बोधन गर्न सकिन्छ। परमेश्वरलाई समेट्ने नाउँ एउटै मात्र छैन। परमेश्वरलाई प्रतिनिधित्व गर्न एउटा मात्र नाउँ पनि छैन। यसैले परमेश्वरका धेरैवटा नाउँहरू छन्, तर यी धेरैवटा नाउँले परमेश्वरको स्वभावलाई पूर्ण रूपमा व्यक्त गर्न सक्दैनन्, किनकि परमेश्वरको स्वभाव यति समृद्ध छ कि त्यो मानिसको क्षमताले बुझ्न सक्ने भन्दा बढी छ। मानिसले मानव जातिको कुनै पनि भाषा प्रयोग गरेर परमेश्वरलाई पूर्ण रूपमा समेट्ने कुनै तरिका छैन। मानव जातिले परमेश्वरको स्वभावको बारेमा जे जान्दछ ती सबैलाई समेट्न तिनीहरूसित सीमित शब्दावली मात्र छ। महान, सम्मानित, अचम्मका, बुझ्न नसकिने, सर्वोच्च, पवित्र, धर्मी, बुद्धिमान र यस्तै अन्य धेरैवटा शब्दहरू। यो सीमित शब्दावलीले मानिसले परमेश्वरको स्वभावमा देखेको थोरै कुराको समेत वर्णन गर्न सक्दैन। समय बित्दै जाँदा अरू धेरैले त्यस्ता शब्दहरू थपे जसले उनीहरूका हृदयको जोसको राम्ररी वर्णन गर्न सक्छ भन्ने तिनीहरूले ठानेका थिए। परमेश्वर अति महान हुनुहुन्छ, परमेश्वर अत्यन्तै पवित्र हुनुहुन्छ, परमेश्वर अत्यन्तै प्रेमिलो हुनुहुन्छ। आज यस्ता मानव भनाइहरू चरम सीमामा पुगेका छन्, तापनि मानिस अझै पनि आफैलाई व्यक्त गर्न असक्षम छ। यसैले मानिसका निम्ति परमेश्वरका नाउँ धेरै छन्, तापनि उहाँको नाउँ एउटै मात्र छैन। अनि परमेश्वरको अस्तित्व प्रशस्त भएकोले र मानिसको भाषा अति दुर्बल भएको गर्दा यसो भएको हो। कुनै एउटा विशेष शब्द वा नाउँमा सम्पूर्ण रूपले परमेश्वरको प्रतिनिधित्व गर्ने क्षमता हुँदैन। त्यसो भए के त उहाँको नाउँ निश्चित गर्न सकिन्छ भन्ने सोच्छस्? उहाँ यति महान र अति पवित्र हुनुहुन्छ, तापनि तैले उहाँलाई प्रत्येक नयाँ युगमा उहाँको नाउँ परिवर्तन गर्ने अनुमति दिँदैनस्। त्यसकारण परमेश्वरले व्यक्तिगत रूपमा आफ्नो काम गर्नुहुने प्रत्येक युगमा उहाँले युग सुहाउँदो एउटा नाउँ प्रयोग गर्नुहुन्छ, जसले उहाँले गर्न चाहनुभएको कामलाई समेट्छ। उहाँले त्यस युगमा उहाँको स्वभावको प्रतिनिधित्व गर्न यो विशेष नाउँ प्रयोग गर्नुहुन्छ, जसको क्षणिक महत्त्व हुन्छ। यो आफ्नो स्वभाव व्यक्त गर्न परमेश्वरले मानव जातिको भाषा प्रयोग गर्नुभएको हो। त्यसरी नै आत्मिक अनुभवहरू प्राप्त गर्ने र परमेश्वरलाई व्यक्तिगत रूपमा देख्ने धेरै मानिसहरूले यो एउटा विशेष नाउँ पूर्ण रूपमा परमेश्वरको प्रतिनिधित्व गर्न असमर्थ छ भन्ने महसुस गर्छन्। अहो, यसमा कुनै सहायता गर्न सकिँदैन। त्यसैले मानिसले अब परमेश्वरलाई कुनै नाउँबाट सम्बोधन गर्दैन, तर उहाँलाई परमेश्वर मात्र भन्छ। यस्तो लाग्छ कि मानिसको हृदय प्रेमले भरिपूर्ण छ र अन्तर्विरोधहरूमा पनि परेको छ, किनकि मानिसले परमेश्वरको व्याख्या गर्न जान्दैन। परमेश्वर जे हुनुहुन्छ त्यो अति प्रशस्त छ, यसैले त्यसको वर्णन गर्ने कुनै तरिका नै छैन। परमेश्वरको स्वभावको सार बताउने कुनै एउटा शब्द छैन। अनि परमेश्वरसँग जे छ र उहाँ जे हुनुहुन्छ ती सबै वर्णन गर्ने शब्द एउटा पनि छैन। यदि कसैले मलाई वास्तवमा तपाईँ कुन नाउँ प्रयोग गर्नुहुन्छ भनी सोध्छ भने म तिनीहरूलाई भन्ने छु, परमेश्वर परमेश्वर हुनुहुन्छ। के यो परमेश्वरका निम्ति सर्वोत्तम नाम होइन र? के यसमा परमेश्वरको स्वभावलाई सबैभन्दा राम्रोसँगले समेटिएको छैन र? त्यसो हो भने परमेश्वरको नाउँको खोजी गर्न तिमीहरू किन त्यति धेरै प्रयास गर्छौ? तिमीहरू किन खानु न पिउनु हुँदै
आफ्नो दिमागलाई नामकै खातिर यातना दिन्छौ। त्यो दिन आउनेछ जब परमेश्वरलाई यहोवा, येशू वा मसीह भनिने छैन, उहाँलाई सृष्टिकर्ता मात्र भनिनेछ। त्यसबेला उहाँले पृथ्वीमा धारण गर्नुभएका सबै नाउँहरू समाप्त हुनेछ, किनकि पृथ्वीमा उहाँको काम समाप्त भएको हुनेछ। त्यसपछि उहाँको कुनै नाउँ हुने छैन। जब सबै थोक सृष्टिकर्ताको अधीनमा आउँदछन्, उहाँलाई अत्याधिक उपयुक्त तर अपूर्ण नाउँ किन चाहिन्छ र? के तँ अहिले पनि परमेश्वरको नाउँ खोजिरहेको छस्? के तँ अझै पनि परमेश्वरलाई यहोवा मात्र भनिन्छ भन्ने हिम्मत गर्छस्? के तँ अझै पनि परमेश्वरलाई येशू मात्र भनिन्छ भन्ने हिम्मत गर्छस्? के तँ परमेश्वरको विरुद्धमा गरिने ईश्वर निन्दाको पाप सहन सक्छस्? सुरुमा परमेश्वरको कुनै नाउँ थिएन भन्ने तँलाई थाहा हुनुपर्छ। उहाँले केवल एउटा वा दुईवटा वा धेरै नाउँ लिनुभयो, किनकि उहाँले गर्नुपर्ने काम थियो र मानव जातिलाई व्यवस्थापन गर्नुपर्थ्यो। उहाँलाई जुनसुकै नाउँले बोलाए पनि के उहाँले त्यो स्वतन्त्र रूपमा चुन्नु भएन र? के त्यसको निर्णय गर्न उहाँलाई तेरो अर्थात् उहाँको सृष्टिको आवश्यकता पर्छ? परमेश्वरलाई जुन नाउँले सम्बोधन गरिन्छ त्यो नाउँ मानिसले मानव जातिको भाषामा उहाँलाई बुझ्न सक्ने अनुसार छ। तर यो नाउँ कुनै यस्तो कुरा होइन जुन मानिसले उछिन्न सक्छ। तैँले केवल स्वर्गमा परमेश्वर हुनुहुन्छ, उहाँलाई परमेश्वर भनिन्छ। उहाँ महान शक्ति भएका महान परमेश्वर हुनुहुन्छ, जो अति बुद्धिमान हुनुहुन्छ, अति उच्च, अति अचम्मका, अति रहस्यमय र अति सर्वशक्तिमान हुनुहुन्छ भनेर मात्र भन्न सक्छस्, अरू केही भन्न सक्दैनस्। तैँले जानेको थोरै कुरा यति मात्र हो। यस्तो भएकोले के येशूको नाउँले मात्र परमेश्वर स्वयंलाई प्रतिनिधित्व गर्न सक्छ? जब आखिरी दिनहरू आउँछन्, काम गर्न परमेश्वर उहाँ नै हुनु भए पनि उहाँको नाउँ परिवर्तन हुनु पर्दछ, किनकि यो एउटा फरक युग हो। परमेश्वर सारा ब्रह्माण्डमा र माथिको क्षेत्रमा महान हुनु भएकोले के उहाँले देहको स्वरूप प्रयोग गरेर आफूलाई पूर्ण रूपमा व्याख्या गर्न सक्नुहुन्छ र? आफ्नो कामको एक चरण गर्नका लागि परमेश्वरले आफैलाई यस देह धारण गराउनुहुन्छ। देहको यो स्वरूपमा कुनै खास महत्त्व छैन। युगहरू बितेर जाने कुरासँग यसको कुनै सम्बन्ध छैन, न त परमेश्वरको स्वभावसँग यसको कुनै सम्बन्ध छ। येशूले किन आफ्नो स्वरूप रहिरहन दिनु भएन? किन उहाँले मानिसलाई उहाँको चित्र बनाउन दिनु भएन, जुन पछिबाट आउने पुस्ताहरूलाई हस्तान्तरण गर्न सकिन्थ्यो? किन उहाँले मानिसहरूलाई उहाँको स्वरूप परमेश्वरको प्रतिरूप हो भनेर स्वीकार गर्ने अनुमति दिनु भएन? मानिसको स्वरूप परमेश्वरको स्वरूपमा सृष्टि गरिएको भए पनि के मानिसको स्वरूपले परमेश्वरको उच्च स्वरूपको प्रतिनिधित्व गर्नु सम्भव थियो? जब परमेश्वर देह बन्नुहुन्छ, उहाँ केवल स्वर्गबाट मात्र एउटा खास शरीरमा आउनुहुन्छ। देहमा ओर्लनु हुने उहाँको आत्मा नै हो, जसद्वारा उहाँले आत्माको काम गर्नुहुन्छ। शरीरमा प्रकट गरिने आत्मा यही हो र आत्माले नै देहमा उहाँको काम गर्नुहुन्छ। देहमा गरिएको कामले आत्मालाई पूर्ण रूपमा प्रतिनिधित्व गर्दछ र देह कामका लागि हो, तर त्यसको अर्थ देहको स्वरूप परमेश्वर स्वयंको स्वरूपको प्रतिस्थापन हो भन्ने होइन। परमेश्वर देह बन्नुको उद्देश्य वा महत्त्व यो होइन। आत्माले शरीरमा उहाँको काम राम्ररी हासिल गर्न सक्नु भएको होस् भनेर उहाँको कामको निम्ति उपयुक्त बास गर्ने ठाउँ प्राप्त गर्न मानिसहरूले उहाँका कामहरू देखुन्, उहाँको स्वभावलाई बुझ्न सकुन्, उहाँका वचनहरू सुन्न सकुन् र उहाँको कामको चमत्कारहरू जान्न सकुन् भनेर मात्रै उहाँले देहमा काम गर्नुहुन्छ। उहाँको नाउँले उहाँको स्वभावको प्रतिनिधित्व गर्दछ। उहाँको कामले उहाँको चिनारीको प्रतिनिधित्व गर्दछ, तर उहाँको देहको रूपले
उहाँको स्वरूपको प्रतिनिधित्व गर्छ भनी उहाँले कहिले पनि भन्नु भएन। त्यो त केवल मानिसको धारणा मात्रै हो। यसैले परमेश्वरको देह धारणको महत्त्वपूर्ण पक्षहरू उहाँको नाउँ, उहाँको काम, उहाँको स्वभाव र उहाँको लिङ्ग हो। यस युगमा उहाँको व्यवस्थापनको प्रतिनिधित्व गर्न यी कुराहरूको प्रयोग गरिन्छ। उहाँको व्यवस्थापनसँग उहाँ शरीरमा देखा पर्नुहुने कुराको कुनै सम्बन्ध छैन। त्यो त्यस समयको उहाँको कामका निम्ति मात्र हो। तापनि देहधारी परमेश्वरको कुनै विशेष रूप नहुनु असम्भव छ। यसकारण उहाँले आफ्नो प्रकटीकरण निश्चित गर्न एउटा उपयुक्त परिवार चुन्नुहुन्छ। यदि परमेश्वरको प्रकटीकरणसित प्रतिनिधित्वको महत्त्व हुन्थ्यो भने उहाँको जस्तै अनुहार भएका सबैजनाले परमेश्वरको प्रतिनिधित्व गर्ने थिए। के त्यो अति भयानक गल्ती हुने थिएन र? मानिसले यशुलाई पुजुन् भनेर मानिसले उहाँको चित्र बनाएका थिए। त्यसबेला पवित्र आत्माले कुनै विशेष निर्देशनहरू दिनु भएन। त्यसकारण मानिसले त्यो काल्पनिक चित्र आजसम्म हस्तान्तरण गर्दै आएको छ। वास्तवमा परमेश्वरको सुरुको मनसाय अनुसार मानिसले त्यसो गर्नु हुँदैन थियो। मानिसको जोशले मात्र यशुको चित्र आजको दिनसम्म रहेको छ। परमेश्वर आत्मा हुनुहुन्छ र अन्तिम विश्लेषणमा पनि मानिसले उहाँको स्वरूप के हो सो पूर्ण रूपमा पत्ता लगाउन सक्दैन। उहाँको स्वरूपलाई उहाँको स्वभावले मात्र प्रतिनिधित्व गर्न सक्छ। उहाँको नाक, उहाँको मुख, आँखा र केशको ढाँचा कस्तो हुनेछन् भन्ने बारेमा भन्दा ती सब तेरो पत्ता लगाउने क्षमताभन्दा बाहिर छन्। जब यूहन्नाका प्रकाश आयो, तिनले मानिसको पुत्रको स्वरूपलाई हेरे। उहाँको मुखबाट एउटा धारिलो 2 धारे तरवार निस्केको थियो। उहाँका आँखा आगोका ज्वाला जस्ता थिए। उहाँको शिर र केश ऊन जस्तो सेतो थियो। उहाँका पाउहरू टल्काएका काँसा जस्ता थिए। उहाँको छातीमा सुनौला फित्ता थियो। उहाँका वचनहरू अत्यन्तै स्पष्ट थिए, तर तिनले वर्णन गरेका परमेश्वरको स्वरूप सृष्टि गरिएको प्राणीको स्वरूप थिएन। तिनले जे देखे त्यो एउटा दर्शन मात्र थियो र भौतिक संसारको व्यक्तिको स्वरूप थिएन। यूहन्नाले एउटा दर्शन देखेका थिए, तर तिनले परमेश्वरको वास्तविक रूप देखेनन्। सृष्टि गरिएको प्राणीको स्वरूपले बनेको परमेश्वरको देहधारी शरीर परमेश्वरको स्वभावलाई त्यसको पूर्णतामा प्रतिनिधित्व गर्न सक्दैन। जब यहोवाले मानव जाति सृष्टि गर्नुभयो, उहाँले त्यो आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र पुरुष र स्त्रीको रूपमा सृष्टि गर्नुभयो भनी भन्नुभयो। त्यसबेला उहाँले पुरुष र स्त्रीलाई परमेश्वरको स्वरूपमा बनाउनु भयो भनी भन्नुभयो। मानिसको स्वरूप परमेश्वरको स्वरूपसँग मेल खाए पनि त्यसलाई व्याख्या गर्दै मानिसको स्वरूप परमेश्वरको स्वरूप हो भन्न मिल्दैन। न त तैले परमेश्वरको पूर्ण नमुना दिन मानव जातिको भाषा नै प्रयोग गर्न सक्छस्, किनकि परमेश्वर अति उच्च, अति महान, अति अचम्मका र बुझ्नै नसकिने हुनुहुन्छ। जब येशू आफ्नो काम गर्न आउनुभयो, यो पवित्र आत्माको निर्देशनमा थियो। उहाँले पवित्र आत्माले चाहनु भए जस्तै गर्नुभयो। पुरानो करारको व्यवस्थाको युग अनुसार वा यहोवाको काम अनुसार होइन। येशूले जुन काम गर्न आउनुभयो त्यो यहोवाको व्यवस्था वा यहोवाका आज्ञाहरू पालन गर्नुपर्ने काम थिएन। तैपनि तिनको स्रोत एउटै र उस्तै थियो। येशूले गर्नुभएको कामले येशूको नाउँलाई प्रतिनिधित्व गर्यो र त्यसले अनुग्रहको युगलाई प्रतिनिधित्व गर्यो। यहोवाले गर्नुभएको कामको विषयमा भन्ने हो भने त्यसले यहोवाको प्रतिनिधित्व गर्थ्यो र त्यसले व्यवस्थाको युगलाई प्रतिनिधित्व गर्थ्यो। उहाँहरूका काम 2 फरक युगहरूमा गरिएका आत्माको काम थिए। येशूले गर्नुभएको कामले अनुग्रहको युगलाई मात्र प्रतिनिधित्व गर्न सक्थ्यो
र यहोवाले गर्नुभएको कामले पुरानो करारको व्यवस्थाको युगलाई मात्र प्रतिनिधित्व गर्न सक्थ्यो। यहोवाले इस्रायल र मिस्रका मानिसहरूलाई र इस्रायल बाहिरका सबै जातिहरूलाई मात्र दोहोर्याउनुभयो। नयाँ करारको अनुग्रहको युगमा येशूले गर्नुभएको काम त्यो युगलाई दोहोर्याउनुका निम्ति परमेश्वरले येशूको नाउँमा गर्नुभएको काम थियो। यदि त येशूको काम परम प्रभुले गर्नुभएको काममा आधारित थियो र उहाँले कुनै नयाँ काम थाल्नु भएन, उहाँले जे गर्नुभयो सबै यहोवाको वचन अनुसार, यहोवाको काम अनुसार र यशायाका अगमवाणीहरू अनुसार थियो भनी भन्छस् भने येशू देह धारण गर्नुभएका परमेश्वर बन्न सक्नुहुन्न। यदि उहाँले आफ्नो काम यस तरिकाले सञ्चालन गर्नुभएको थियो भने उहाँ एक प्रेरित वा व्यवस्थाको युगका एक सेवक मात्र हुनुहुने थियो। यदि यो तैले भनेको जस्तै हो भने येशूले एउटा युग सुरु गर्न सक्नुहुने थिएन, न त उहाँले अरू कुनै काम नै गर्न सक्नुहुन्थ्यो। त्यसरी नै पवित्र आत्माले मुख्य रूपले यहोवाद्वारा उहाँको काम गर्नुपर्दछ, अनि यहोवा बिना पवित्र आत्माले कुनै नयाँ काम गर्न सक्नुहुने थिएन। मानिसले येशूको कामलाई यस तरिकाले बुझ्नु गलत हो। यदि कुनै व्यक्तिले येशूद्वारा गरिएको काम यहोवाको वचन र यशायाका भविष्यवाणीहरू अनुसार गरिएको थियो भनी विश्वास गर्दछ भने येशू देहधारी परमेश्वर हुनुहुन्थ्यो कि उहाँका भविष्य वक्ताहरूमध्ये एक हुनुहुन्थ्यो। यस धारणा अनुसार अनुग्रहको युग हुने थिएन र येशू परमेश्वरको अवतार हुन सक्नुहुन्न थियो, किनकि उहाँले गर्नुभएको कामले अनुग्रहको युगलाई प्रतिनिधित्व गर्न सक्दैनथ्यो र पुरानो करारको व्यवस्थाको युगलाई मात्र प्रतिनिधित्व गर्न सक्ने थियो। येशू नयाँ काम गर्न, एउटा नयाँ युगको सुरु गर्न, इस्रायलमा पहिले गरिएको कामलाई तोड्न र इस्रायलमा यहोवाले गर्नुभएको काम अनुसार वा उहाँको पुराना नियमहरू वा कुनै पनि नियम अनुसार होइन, तर उहाँले गर्नुपर्ने नयाँ काम गर्न आउनुहुँदा मात्र एउटा नयाँ युग हुन सक्थ्यो। नयाँ युग सुरु गर्न परमेश्वर आफै आउनुहुन्छ र त्यो युगलाई समाप्त गर्न परमेश्वर आफै आउनुहुन्छ। युग सुरु गर्ने र युग समाप्त गर्ने काम गर्न मानिस असक्षम छ। यदि येशू आउनु भएपछि पनि उहाँले यहोवाको कामलाई समाप्त गर्नुभएको थिएन भने त्यसले उहाँ एक साधारण मानिस मात्र हुनुहुन्थ्यो र परमेश्वरको प्रतिनिधित्व गर्न नसक्ने व्यक्ति हुनुहुन्थ्यो भन्ने प्रमाणित गर्ने थियो। वास्तवमा भन्ने हो भने येशू आउनुभयो र यहोवाको कामलाई समाप्त गर्नुभयो, यहोवाको कामलाई निरन्तरता दिनुभयो र त्यसबाहेक आफ्नै एउटा नयाँ काम पनि गर्दै जानुभयो। ठिक यही कारणले यो एउटा नयाँ युग थियो र येशू परमेश्वर स्वयं नै हुनुहुन्थ्यो भन्ने कुरालाई यसले प्रमाणित गर्छ। उहाँहरूले कामका दुई भिन्न भिन्न चरणहरू गर्नुभयो। एउटा चरण मन्दिरमा पुरा गरियो र अर्को मन्दिरको बाहिर सञ्चालन गरियो। एउटा चरण व्यवस्था अनुसार मानिसको जीवन दोहोर्याउनु थियो र अर्को पापको बलिदान चढाउनु थियो। कामका यी दुई चरणहरू स्पष्ट रूपमा फरक फरक थिए। यसले नयाँ युगलाई पुरानोबाट छुट्याउँछ र ती दुई भिन्न भिन्न युग हुन् भन्नु पूर्ण रूपमा सही हुन्छ। उहाँहरूको कामको स्थान फरक थियो र उहाँहरूको कामको विषयवस्तु फरक थियो र उहाँहरूको कामको उद्देश्य पनि भिन्न थियो। त्यसरी नै ती कामहरूलाई दुई युगहरूमा विभाजन गर्न सकिन्छ, नयाँ र पुरानो करार। यो भनेको नयाँ र पुरानो युग हो। जब येशू आउनुभयो उहाँ मन्दिरमा जानु भएन, जसले यहोवाको युग समाप्त भएको थियो भन्ने प्रमाणित गर्दछ। उहाँ मन्दिरभित्र पस्नु भएन, किनकि मन्दिरमा यहोवाको काम समाप्त भइसकेको थियो र त्यसलाई फेरि गर्नुपर्ने आवश्यक थिएन
र त्यो फेरि गर्नु भनेको दोहोर्याउनु मात्रै हुने थियो। मन्दिरलाई छोडेर एउटा नयाँ काम सुरु गरेर अनि मन्दिरदेखि बाहिर नयाँ मार्ग सुरु गरेर मात्रै उहाँले परमेश्वरको कामलाई आफ्नो चरम बिन्दुमा ल्याउन सक्नुभयो। यदि उहाँ आफ्नो काम गर्न मन्दिरबाट बाहिर नजानु भएको भए परमेश्वरको काम मन्दिरको जगमाथि अड्केर बस्ने थियो र त्यहाँ कुनै नयाँ परिवर्तनहरू हुने थिएन। यसैले जब येशू आउनुभयो उहाँ मन्दिरमा प्रवेश गर्नु भएन र उहाँले मन्दिरमा आफ्नो काम गर्नु भएन। उहाँले मन्दिरको बाहिर काम गर्नुभयो र आफ्ना चेलाहरूलाई डोर्याउँदै आफ्नो काम स्वतन्त्र रूपले अघि बढाउनुभयो। परमेश्वरले आफ्नो काम गर्न मन्दिरबाट प्रस्थान गर्नुको अर्थ परमेश्वरसँग नयाँ योजना थियो भन्ने हुन्छ। उहाँको काम मन्दिरको बाहिर सञ्चालन हुनुपर्ने थियो र कार्यान्वयन गर्ने तरिकामा नियन्त्रित नरहेको नयाँ कार्य हुनुपर्थ्यो। येशू आइपुग्नु भएपछि तुरुन्तै उहाँले पुरानो करारको युगको यहोवाको कामलाई समाप्त गर्नुभयो। उहाँहरूलाई दुई फरक नाउँले बोलाइएको भए पनि दुवै चरणका कामहरू पूरा गर्ने एउटै आत्मा हुनुहुन्थ्यो र गरिएको काम निरन्तर भइरहने काम थियो। जसरी नाउँ फरक थियो र कामको विषय फरक थियो त्यसरी नै युग पनि फरक थियो। जब यहोवा आउनुभयो त्यो यहोवाको युग थियो र जब येशू आउनुभयो त्यो येशूको युग थियो। त्यसैले हरेक आगमनसँगै परमेश्वरलाई एउटा नाउँले बोलाइन्छ। उहाँले एउटा युगको प्रतिनिधित्व गर्नुहुन्छ र नयाँ मार्ग सुरु गर्नुहुन्छ र हरेक नयाँ मार्गमा उहाँले नयाँ नाउँ धारण गर्नुहुन्छ जसले परमेश्वर सधैँ नयाँ हुनुहुन्छ र कहिले पनि पुरानो हुनुहुन्न भन्ने देखाउँदछ र उहाँको काम कहिले अगाडि बढ्नुबाट रोकिँदैन। इतिहास जहिले पनि अगाडि बढिरहेको छ र परमेश्वरको काम सधैँ अगाडि बढिरहेको छ। उहाँको 6000 वर्षे व्यवस्थापन योजनालाई त्यसको लक्ष्यमा पुर्याउनको लागि त्यो अगाडिको दिशामा बढिरहनुपर्छ। प्रत्येक दिन उहाँले नयाँ काम गर्नुपर्दछ। प्रत्येक वर्ष उहाँले नयाँ काम गर्नुपर्दछ। उहाँले नयाँ मार्गहरू सुरु गर्नुपर्दछ। नयाँ युगहरू सुरु गर्नुपर्दछ। नयाँ र अझ ठूलो काम सुरु गर्नुपर्दछ र ती सँगसँगै नयाँ नाउँहरू र नयाँ काम ल्याउँदछ। पल पल परमेश्वरका आत्माले नयाँ काम गर्दै हुनुहुन्छ। उहाँ कहिले पनि पुरानो तरिका वा नियममा अल्झेर बस्नुहुन्न। न त उहाँको कार्य कहिले रोकिएको छ तर हरेक बितेको क्षण सँगै पुरा हुँदैछ। यदि त पवित्र आत्माको काम अपरिवर्तनीय छ भनी भन्छस् भने किन यहोवाले पुजारीहरूलाई मन्दिरमा उहाँको सेवा गर्नु भन्नुभयो? त्यही पनि येशू आउनुहुँदा मानिसहरूले उहाँ प्रधान पुजाहारी हुनुहुन्छ र उहाँ दाउदको वंशका हुनुहुन्छ र साथै प्रधान पुजाहारी र महान राजा हुनुहुन्छ भनेर पनि उहाँ मन्दिरमा प्रवेश गर्नु भएन। अनि उहाँले किन बलिहरू चढाउनु भएन? मन्दिरभित्र पस्नु वा मन्दिरमा नपस्नु यो सबै परमेश्वर स्वयंको काम होइन र? यदि मानिसले कल्पना गरे झैँ येशू फेरि आउनुहुनेछ र आखिरी दिनहरूमा पनि अझै येशू नै कहलाइनुहुन्छ र अझै पनि सेतो बादलमा सवार भएर येशूको स्वरूपमा मानिसहरूमाझ ओर्लन्नुहुन्छ भने के त्यो उहाँको काम दोहोर्याउनु नै हुँदैन र? के पवित्र आत्मा पुरानोसँग टाँसिरहन सक्नुहुन्छ? मानिसले विश्वास गर्ने सबै धारणाहरू हुन् र मानिसले बुझ्ने सबै शाब्दिक अर्थअनुसार र उसको कल्पना शक्ति अनुसार हुन्छ। ती पवित्र आत्माको कामका सिद्धान्तहरूसँग बाजिन्छन् र ती परमेश्वरको अभिप्राय अनुरूप हुँदैनन्। परमेश्वरले त्यस्तो प्रकारले काम गर्नुहुन्न। परमेश्वर त्यति मूर्ख र अबुझ हुनुहुन्न र उहाँको काम तैले सोचेको जस्तो सरल छैन। मानिसले कल्पना गर्ने सबै कुराको आधारमा येशू बादलमा सवार भएर आउनुहुनेछ
र तिमीहरूको बीचमा ओर्लनुहुनेछ। तिमीहरू उहाँलाई देख्नेछौ, जसले बादलमा सवार भएर तिमीहरूलाई म येशू हुँ भनी भन्नुहुनेछ। तिमीहरूले उहाँको हातमा किल्लाका डामहरू पनि देख्नेछौ र उहाँ येशू नै हुनुहुन्छ भनी चिन्नेछौ। अनि उहाँले तिमीहरूलाई फेरि मुक्ति दिनुहुनेछ र उहाँ तिमीहरूका शक्तिशाली परमेश्वर हुनुहुनेछ। उहाँले तिमीहरूलाई बचाउनुहुनेछ, तिमीहरूलाई एउटा नयाँ नाउँ प्रदान गर्नुहुनेछ र तिमीहरू हरेकलाई एउटा सेतो ढुङ्गा दिनुहुनेछ। त्यसपछि तिमीहरूलाई स्वर्गको राज्यमा प्रवेश गर्ने अनुमति दिनुहुनेछ र स्वर्गलोकमा ग्रहण गरिनेछ। के यस्ता विश्वास मानिसका धारणाहरू होइनन् र? के परमेश्वरले मानिसको धारणा अनुसार काम गर्नुहुन्छ वा उहाँले मानिसका धारणाहरू विपरीत काम गर्नुहुन्छ? के मानिसका धारणाहरू सबै शैतानबाट प्राप्त भएका होइनन् र? के सबै मानिस शैतानले भ्रष्ट भएका छैनन् र? यदि परमेश्वरले आफ्नो काम मानिसको धारणा अनुसार गर्नुभयो भने के उहाँ शैतान बन्नुहुन्न र? के उहाँ आफ्ना सृष्टिहरू जस्तै बन्नुहुन्न र? अहिले शैतानले उहाँका सृष्टिहरूलाई धेरै भ्रष्ट पारेकोले मानिस शैतानको मूर्त रूप बनेको छ। यदि परमेश्वरले शैतानका कुराहरू अनुरूप काम गर्नुभयो भने के उहाँ शैतानको साँठगाँठमा हुनुहुने थिएन र? मानिसले परमेश्वरको कामलाई कसरी बुझ्न सक्छ? त्यसकारण परमेश्वरले कहिले पनि मानिसका धारणाहरू अनुसार काम गर्नुहुन्न र तैले कल्पना गरे अनुसार पनि काम गर्नुहुन्न। कतिजना मानिसहरू छन् जसले परमेश्वर आफैले उहाँ बादलमा आउनु हुनेछ भन्नुभएको छ भनी भन्छन्। परमेश्वर आफैले त्यसो भन्नुभएको थियो भन्ने कुरा सत्य हो, तर परमेश्वरका रहस्यहरू कसैले पनि बुझ्न सक्दैनन् भन्ने के तँलाई थाहा छैन? के परमेश्वरका वचनहरूको व्याख्या कसैले पनि गर्न सक्दैन भन्ने तँलाई थाहा छैन? के त पवित्र आत्माले नै त्यो ज्ञान र प्रकाश दिनुभएको हो भन्नेमा निश्चित छस् र तँलाई अलिकति पनि शङ्का छैन? त्यसरी तँलाई प्रत्यक्ष रूपमा देखाउने निश्चय नै पवित्र आत्मा हुनुहुन्न थियो। तँलाई निर्देशन दिने पवित्र आत्मा हुनुहुन्थ्यो कि तेरा आफ्नै धारणाहरूको कारण तैले त्यस्तो विचार गरिस्। तैले भनिस् परमेश्वर आफैले यसो भन्नुभएको थियो। तर परमेश्वरका वचनहरूलाई नाप्न हामीले हाम्रो आफ्नै विचार र दिमागको प्रयोग गर्न सक्दैनौँ। यशायाद्वारा बोलिएका वचनहरूको कुरा गर्दा के तैँले तिनका वचनहरूलाई पूर्ण सुनिश्चितताको साथ व्याख्या गर्न सक्छस्? के त तिनका वचनहरूलाई व्याख्या गर्ने हिम्मत गर्छस्? तैले यशायाका वचनहरूको व्याख्या गर्ने हिम्मत गर्दैनस् भने येशूका वचनहरूको व्याख्या गर्ने हिम्मत किन गर्छस्? को धेरै उच्च हुनुहुन्छ, येशू कि यशाया? यसको जवाब येशू हुनुहुन्छ भन्ने हुन्छ। त्यसकारण तैले किन येशूले बोल्नुभएका वचनहरूको व्याख्या गर्छस्? के परमेश्वरले तँलाई उहाँको कामको बारेमा अघिबाटै बताउनुहुन्छ र? एउटै पनि प्राणीले जान्न सक्दैन, स्वर्गका सन्देश वाहकहरूले पनि जान्दैनन्, न त मानिसका पुत्रले जान्नुहुन्छ। त्यसकारण तैले कसरी जान्न सक्थिस्? मानिसमा धेरै कुराको कमी छ। अहिले तिमीहरूका लागि महत्त्वपूर्ण कुरा भनेको कामका 3 चरणहरू जान्नु हो। यहोवाको कामदेखि लिएर येशूको कामसम्म र येशूको कामदेखि अहिलेको चरणसम्म। यी 3 चरणले परमेश्वरको सम्पूर्ण व्यवस्थापन कार्यलाई एउटै लहरमा गाँस्दछ र ती सबै एउटै आत्माको काम हुन्। संसारको सृष्टि भएदेखि नै परमेश्वर सधैँ मानव जातिको व्यवस्थापन गर्ने काममा लाग्नु भएको छ। सुरु र अन्त्य उहाँ नै हुनुहुन्छ। पहिलो र अन्तिम उहाँ नै हुनुहुन्छ र युग सुरु गर्ने उहाँ नै हुनुहुन्छ र युगलाई समाप्त गर्ने पनि उहाँ नै हुनुहुन्छ। विभिन्न युगहरूमा र विभिन्न स्थानहरूमा हुने कार्यका 3 चरणहरू आत्माले गर्नुहुने काम नै हुन् भन्ने कुरा स्पष्ट छ। ती 3 चरणहरूलाई अलग गर्ने सबै मानिसहरू परमेश्वरकै विरोधमा खडा हुन्छन्। अब
यसले तँलाई पहिलो चरणदेखि आजसम्मका सबै कामहरू एउटै परमेश्वरको एउटै आत्माको काम हो भनी बुझ्न सक्ने बनाउँछ। यस कुरामा कुनै शङ्का छैन।